नमस्कार, कार्यक्रम आमामा स्वागत छ। आजको कार्यक्रम दार्चुलाबाट। प्रत्येक हप्ता हामी एउटा व्यक्ति, उसको सफलताका पछाडि उसको आमाले गरेका कर्महरू, उसको आमाले उक्त सन्तान बनाउनका लागि गरेको प्रेरणा र त्यागहरूलाई समेट्ने प्रयास थियौँ र समेट्ने रूपमा कार्यक्रम आमामा हामी प्रस्तुत गर्ने गर्थ्यौँ। तर आजको कार्यक्रम हामी दार्चुलाबाट प्रस्तुत गर्दैछौँ। दार्चुलाबाट यहाँका आमाहरूसँगका कथाव्यथाहरू, यहाँका आमाहरूसँगको कुराकानी आजको कार्यक्रम आमामा। एउटा सानो बस्ती सुन्दर सपनाहरूले सजिएको, देशको राजधानीबाट धेरै टाढा, सुदूरको सुदूरपश्चिमको दार्चुला। दार्चुलाका नागरिकहरूको भोगाई अनि यथार्थ सुदूरमा जन्मनु, विकासका हरेक पूर्वाधारबाट वञ्चित, के पुरुष के महिला, दैनिकी बढी नै कष्टकर र पनि सपना त बुनिएका नै थिए। भोलि राम्रो होला, राम्रो हुनेछ भन्ने अपेक्षामा, यही अभावका बीचमा बुनिएका चाहनाहरू, देखिएका सपनाहरू महाकालीले बगाउँदाको यो दुखाई, दार्चुलाको दुखाई। असारको 2 गतेबाट परेको अविरल वर्षाले महाकाली नदीमा आएको बाढीले अकल्पनीय क्षति पुर्यायो। किनार वरपरका बस्ती सबै बगायो। केही कमाइएको, केही सजाइएको, केही भोलिका लागि साँचिएको, सबै लग्यो। त्यही बस्तीमा बसालिएको प्रत्येक परिवारको जीवन बगाए सरह नै। आजको कार्यक्रममा हामी दार्चुलाका आमाहरूका कथा व्यथा प्रस्तुत गर्ने गरी उपस्थित भएका छौँ। हामीलाई यहाँसम्मको यात्रा तय गराउने मातृभूमिका लागि युवा अभियान नेपाल नामक संस्था नै हो, जो विदेशमा रहेका नेपालीहरू आफ्नो रगत पसिना बगाएर देशभन्दा सयौं दूरी टाढा बसेर आफ्नो रगत पसिनाको कमाई नेपालमा पठाइरहेका छन्। र विशेष गरी अहिले यो जुन महाकाली नदीले आफ्नो रौद्र रूप धारण गरिसके पश्चात विस्थापित बनेका परिवारहरूका लागि थोरै मात्र भए पनि आफूले सक्ने हिसाबले राहत रकम पठाउनु पर्छ भन्ने हिसाबले उहाँहरूले पठाउनु भएको राहत रकम केही समय अगाडि हामीले न्युज 24 को कार्यालयमा लिएका थियौँ। 3,80,000 उहाँको उक्त रकमलाई हामी लिएर दार्चुलामा आएका छौँ र यहाँका आमाहरू, विशेष गरी जो परिवारहरू यो महाकाली नदीलेमा आएको बाढीका कारणले गर्दा विस्थापित हुनुभएको छ, उहाँका परिवारसम्म पुगोस् भन्ने हिसाबले उहाँका परिवारबाट प्रतिनिधित्व गर्ने महिला, जो आमा दिदी बहिनीहरूलाई हामीले यो रकम आज हस्तान्तरण गर्ने गरी उपस्थित भएका छौँ। रकमले एक हिसाबले यो चाडबाड पनि आइरहेको सन्दर्भमा सबै चिजहरू गुमिसकेका आमाहरूलाई थोरै मात्र भए पनि केही खुसी पुर्याउन सकिन्छ कि केही सहयोग पुर्याउन सकिन्छ भन्ने हिसाबले पनि हामी यहाँ आइपुगेका हौँ। र आज हामी कार्यक्रममा उही राहत रकम जो पीडित परिवारलाई हस्तान्तरण गरिनेछ त्यसका दृश्यहरूका साथमा कथाव्यथाहरू, आमाहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँका जीवन भोगाइहरू, यहाँ बसेर एउटा आमाले देखेका सपनाहरूका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रम आमामा। केही प्रयास भए राज्यका तर्फबाट, नागरिकका तर्फबाट दुखेका मनहरूलाई सहयोग पुर्याउन, केही राहत पुर्याउन नेपाली हातहरू जोडिँदैछन्। मातृभूमिका लागि युवा अभियान नेपाल नामक संस्था 2013 अप्रिल 27 मा स्थापना भएको यो संस्थाको उद्देश्य जहाँ जुन देशमा रहेर भए पनि देशका लागि केही गर्नु। मातृभूमिका लागि युवा अभियानका अध्यक्ष सुनिल खड्का बैंकक, उपाध्यक्ष सीता तिवारी इजरायल, महासचिव हब खड्का सिंगापुर, सचिव छवि शर्मा इटली, कोषाध्यक्ष साबी पाठक इजरायल र मातृभूमिका लागि युवा अभियान इजरायल शाखा अध्यक्ष नितु खतिवड़ा, कतार शाखा अध्यक्ष केबी हमाल र जापानमा अनुज थापाको सक्रियतामा संकलन गरिएको यो रकम विभिन्न देशहरूमा रहेका नेपालीहरूका तर्फबाट दार्चुलाका बाढी प्रभावित आमाहरूका लागि पठाइएको राहत रकम रु
3,80,000, पूर्ण रूपमा विस्थापित 148 परिवारका लागि रु 2500 का दरले र राहत लिन आएका अन्य केही महिलाका लागि पनि बाँकी रकमबाट वितरण गरियो। कार्यक्रम आमाको तर्फबाट बाढ़ी पीड़ित परिवारका आमाहरूका लागि, पीड़ित परिवारका महिला नागरिकका लागि सुदूरपश्चिम ब्यूरो प्रमुख कर्ण बोहरा, पत्रकार टेकनाथ भट्टका साथमा। यो कार्यक्रममा एकैछिनपछि राहत वितरण कार्यक्रम सुरु हुनेछ। म आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यूलाई केही आफ्ना शब्दहरू राखिदिनका निम्ति आग्रह गर्न चाहन्छु। देश विदेशबाट सहयोग आइरहेको छ। हामीले उहाँहरूलाई धन्यवाद दिनैपर्छ, किनकि यस्तो पीडाको अवस्थामा नेपालीहरूको मन ठुलो छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। किनभनेदेखि यहाँको पीडालाई पनि आफ्नो हृदयगम गरेर महसुस गरेर अस्ट्रेलिया अमेरिकादेखि लिएर सबैतिर बस्ने आफ्नो खाजा खाने पैसा काटेर पनि यहाँ राहत उपलब्ध गराएको अवस्था छ। म उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यो टिम न्युज 24लाई पनि म यहाँ आएर राहतमा सहयोग गर्नुभएको, राहत वितरण गर्न आउनुभएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसपछि म एउटा पत्र छ मातृभूमिका लागि युवा अभियान भन्ने, यो पत्र हाम्रो न्युज 24 टेलिभिजनमा आमा प्रोग्राम चलाउनुहुन्छ सबिना कोइराला। उहाँले आमा र सन्तानको बीचको सम्बन्ध र आमा र सन्तानको बीचको सम्बन्ध, त्यसपछि आमाले छोराका लागि गरेको दुःख र सन्तानहरूले आमाका लागि गरेको योगदानका बारेमा कार्यक्रम चलाउनुहुन्छ सबिना कोइरालाजी। मातृभूमिका लागि युवा अभियान भन्ने संस्थाले एउटा तपाईँहरूलाई पत्र पठाएको छ। यसको अध्यक्ष हुनुहुन्छ सुनिल खड्का, जो बैङ्ककमा बस्नुहुन्छ। यसको महासचिव हुनुहुन्छ श्री हब खड्का, उहाँ पनि बैङ्ककमा बस्नुहुन्छ। यसको कोषाध्यक्ष तथा आर्थिक विभाग प्रमुख हुनुहुन्छ श्रीमती साई पाठक, उहाँ इजरायलमा बस्नुहुन्छ। उहाँहरूले धेरै ठाउँबाट कलेक्सन गरेर ल तपाईँहरूलाई त्यहाँ आमाहरूलाई वितरण गरिदिनुहोस् न भनेर भन्नुभएको छ। यो पत्र पढिदिनुका निम्ति म न्युज 24 टेलिभिजनका टिभी जर्नलिस्ट सबिना कोइरालाज्यूलाई आग्रह गर्न चाहन्छु। जुन दार्चुलाले भोगेको यो पीडा छ, यो पीडाका सम्बन्धमा अहिले मैले यहाँ केही भने अथवा तपाईँहरूले पाउनुभएका दुःखका विषयमा केही बोले भने मात्रै सतही त्यो दुःखलाई सतहका रूपमा प्रस्तुत गरेको अथवा हल्का रूपमा बुझेको हुनसक्छ। यसर्थ तपाईँहरूले पाउनुभएका ती पीडाहरू, ती दुःखहरूलाई का सम्बन्धमा म धेरै बोल्न चाहन्न। उहाँले भनेअनुसार नै यो पत्र मात्र पढ्न चाहन्छु। र जहाँ जहिले जसलाई दुःख परे पनि सबैभन्दा ठुलो भनेको नेपाली मन हो र विदेशमा रहेर आफ्नो घर परिवारबाट धेरै टाढा बसेर पसिना बगाएर उहाँले कमाउनु भएको सम्पत्तिमा केही मात्र भए पनि तपाईँहरूलाई सहयोग होस् भन्ने हिसाबले जुन थोरै मात्रै भए पनि राहत उपलब्ध गराउनको लागि उहाँहरूले तत्परता देखाउनु भयो, यसको लागि हामीले धन्यवाद दिनैपर्छ। मातृभूमिको लागि युवा अभियानलाई यस्ता सहयोगी हातहरू भएर नै जब एउटा नेपालीलाई दुःख पर्छ, जब एउटा नेपाली रोइरहेको हुन्छ, मलम लगाउने हातहरू यसरी नै प्रस्तुत भइरहेका हुन्छन्। यसपटक फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ र यो पत्र एकपटक पढेर सुनाउन चाहन्छु। नमस्कार, सर्वप्रथम हजुरहरूमा परेको आपद विपदको समाचारले हामी अत्यन्तै दुखी भएका छौं। यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै उनै दयालु भगवानसँग दुई हात जोडी प्रार्थना गर्दछौं। हामीले आफ्नो तर्फबाट हजुरहरूको सहयोगको लागि सामाजिक सञ्जाल फेसबुकको माध्यम छानी सहयोग रकम संकलन फेसबुकको माध्यमबाट सहयोगको लागि अनुरोध गरेका थियौं। त्यसै अनुरूप हामीलाई विभिन्न देशमा रहनुहुने साथीहरूले विश्वासिलो माध्यम छानी सहयोग रकम संकलन गरेर पठाउनु भएको थियो, जस अनुसार मातृभूमिका लागि युवा अभियान इजरायल शाखाबाट 2,30,000, मातृभूमिको लागि युवा अभियान कतार शाखाबाट रु 60,000, जापानबाट श्री अनुज थापा ज्यूको एकल प्रयासबाट विभिन्न सहयोगी मनहरूबाट संकलन गर्नुभएको रु 90,000, कुल 3,80,000 रकमलाई तपाईहरू दार्चुलावासी पीड़ित परिवार मध्ये 148 परिवार जो अत्यन्तै गम्भीर समस्यामा हुनुहुन्छ
पत्रकारहरू श्री कर्ण बोहरा र श्री प्रेम बानियाज्यूबाट प्राप्त जानकारी अनुसार प्रति परिवार रु 2567 पर्ने गरी एक विश्वासिलो संचार माध्यम न्यूज 24 का कार्यालयमा पत्रकार श्रीमती सबिना कोइरालाज्यूलाई हस्तान्तरण गरिएको र उहाँहरूको माध्यमबाट हजुरहरूले राहत पाउन सफल हुनुभएको छ। तसर्थ न्यूज 24 परिवारप्रति हामी आभार प्रकट गर्न चाहन्छौं। साथै यो राहत संकलनको कार्यमा खट्नुहुने मातृभूमिका लागि युवा अभियान इजरायल परिवार, मातृभूमिका लागि युवा अभियान कतार परिवार र जापानमा रहनुहुने समाजसेवी श्री अनुज थापाज्यू लगायत सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौं। हजुरहरूको आपद विपदको छेडलाई केही हदसम्म भए पनि मलम लगाउन पाउँदा हामी अत्यन्तै खुसी छौं। हाम्रो यो सानो सहयोगलाई सहर्ष स्वीकारी दिनुहोला भन्नुभएको छ। यो कुनै ठूलो रकम होइन, मात्र 2500 छ। तर पनि यो सत् प्रयास, यो प्रशंसनीय कर्म मातृभूमिका लागि युवा अभियानको। विस्थापित भएकाहरूको जुन रेकर्ड हामीले प्राप्त गर्यौं, 148 परिवारको आमाहरूलाई आमाको उपस्थिति नभई महिलाको प्रतिनिधित्व दिएर त कसलाई पो पुग्छ र? अनि यो पाएको रकमले बाढीसँगै बगेको क्षतिलाई कसरी टार्छ र? तर पनि केही नहुँदा यो अभावमा यही नै लाख बन्दो रहेछ। यी आमाहरूका मुहारमा देखिएको यो तरंग, यी भावहरूले कति धेरै आशा बोकिरहेछन्, धेरै धेरै बोलिरहेछन्। कार्यक्रम आमामा छौं। आमामा आज हामी दार्चुलामा आइपुगेका छौं। दार्चुलाका आमाहरू जो असारको पहिलो हप्ता गएको अविरल वर्षातको कारणले महाकाली नदीमा जुन बाढी आयो, बाढीका कारण विस्थापित भएका आमाहरूका बीचमा हामी छौं। एउटा 148 घर परिवार विस्थापित भइरहँदाखेरि हामीले यहाँ आइपुगेर यहाँका आमाहरूलाई भेट्ने प्रयास गरेका थियौं र एउटा संस्थाबाट प्राप्त भएको केही रकमका साथमा हामी यहाँ आइपुगेका थियौं र आमाहरूलाई रकम वितरण पनि हामीले गरिरहेका छौं। यो अवस्थाका बीचमा एउटा घर बनाउनका लागि नै महिलाको सृजना भएको हुन्छ। एउटा महिला घरका लागि हुन्छन्। जब उनको घर सपनाहरू भताभुङ्ग हुन्छन्, त्यसपछिको अवस्था अलिकति बढी दुःखद नै हुन्छ र बढी भनेको सबैलाई दुख्छ, महिलाहरूका लागि, आमाहरूको लागि अझ बढी दर्दनाक हुन्छ। हामी यो पीडाका बीचमा छौं। केही आमाहरूसँग कुराकानी पनि गर्नेछौं। आमा नमस्कार। तपाईको नाम भनिदिनुस् न। मेरो नाम रुक्मणी ठगुना। रुक्मणी ठगुना। कति गयो तपाईको? मेरो नन्दको मेरो गयो हैन, नन्दको दोतले 4 कोठा। अहिले कस्तो लाग्यो? पैसा पाउनु भयो हैन? पाए। कस्तो लाग्यो? अलि दर्द कम भयो। के भन्नु, राम्रो लाग्यो, खुसी लाग्यो। आफ्नो आइमा सँग बोल्नु पाए, हाम्रो समाज भेट्न पाए। आमा भनेपछि के जस्तो लाग्छ तपाईलाई? आमा भनेको के हो? भगवान भनेको के हो? एक आमा भनेको हो। आमा भनेको त्यसो। माया गर्छन् छोराछोरीले? माया गर्छ। के भन्छन्? के आमा भन्छन्, राम्ररी बस्नु भन्छन्, धेरै काम नगर्नु भन्छन्। दुःख गरेरै हुर्काउनु भयो? हो, दुःख गरेर नखाइ नलाइकन पालेको। अहिले छोराहरू या नातिहरू दुःख दिन पर्दैन। धेरै राम्रो छन् छोरा। के भन्न चाहनुहुन्छ छोराछोरीलाई? अब के भन्नु त, हाम्रो आशिक दिन हो। राम्रो पालेको छ, दुःखमा पालेको छोरालाई राम्रो होस्, उनीहरू भविष्य सुधार्छ। त कसरी सुधार्ने? बनाएको त सब महाकालीले बगाइलग्यो। तपाईको छन् छोराछोरी? कतिजना छन्? 4 छोरा छ। 4 जना। छोरी? छोरी 2टा। के गर्नुहुन्छ छोराहरू? छोराहरू एक आर्मी छ, एक बिजुलीको काम गर्छ, एक अस्पतालमा छ पिउन। माया गर्नुहुन्छ छोराछोरीले? छोराछोरी माया गर्छ। के भन्नुहुन्छ? आमा काम नगर, वर्ष बिमार भए उपचार गर्छु भन्छ। राम्रै गर्छ छोरा। तपाईको कति गयो सम्पत्ति? अब घर कति गयो? 2 कोठा एक घर, 2 कोठा एक घर गयो। अब एक घर 6 कोठाको पीडितमा उमा छ, झन् स्थितिमा। छोराछोरीको माया लाग्छ। कति माया लाग्छ? मस्त माया लाग्छ। माया लाग्छ। जहिले जो छोराले माया गर्यो माया लाग्छ। माया लाग्छ। उसलाई पनि माया त माया लाग्छ। आफ्नो भने बोलेको छैन, अब के गर्ने। माया त भयो, माया त सबैको माया भयो। आमासँग कुराकानी गरौँ है। अगाडि आउनुहोस् न।
अहिले राहत पाउँदा कस्तो लाग्यो? ठिक हजुर, धेरै धन्यवाद दिनु हामीलाई सम्झ्या छ तपाईँहरूले होइन। बाहिर बसिया बच्चाहरू नानीहरूले सबैले हामीलाई सम्झनु भयो, त्यसकैमा धेरै धेरै धन्यवाद। उनीहरूलाई पनि धन्यवाद दिइदिनु होला। त्यति चाहिँ अरू के गर्ने, सब कि यो राहत अब दिनेले अलिअलि दिइरहेको छ। अब दिएले त कति नि हो, त पनि सन्ताउना दिइरहेको छ। त्यही पनि थोरै मात्र भए पनि केही बस त्यही त हजुर। त्यही बच्चाहरू त्यत्तिकै छन्, बेरोजगार छन् बच्चाहरूले, कोही त्यत्तिकै छन्। अब के गर्ने त, सब सम्पत्ति गइहाल्यो। रनलाई पनि हामीलाई ठाउँ छैन के। अब मेरो परिवारलाई रनलाई हामीलाई कोठा पनि पाएको छैन हामीहरूले के। कोही कहाँ बिटिरिया छ, के गर्ने त अब के गर्नुहुन्छ। त्यही त आफ्नो के छैन, बाहिर बसिरहेको छ सडकमा, के गर्ने त। त्यही के गर्ने त। तपाईँलाई धन्यवाद छ छोरी, हामीलाई सम्झना गरेको होइन। ल त कतिजना छन् आमा छोराछोरी? आमा मेरा एक छोरा छ बाबु। एउटा छोरा, छोरी नि? छोरी एउटा छोरा छ। माया गर्छन् छोराछोरी? माया गर्छन् बाबु, सम्मान गर्छन्? माया गर्छन्। कस्तो छ बुढेसकालमा के गर्नुहुन्छ? अब के गर्छौँ बाबु, भात पकाउन, नानु भारी भित्र हिँड्छौँ, गाई बाछीलाई गाई गोठो दिन्छौँ। अब घर लग्यो बाबु, घर पनि छैन, ठाउँ पनि छैन, के गर्ने। नाना गेदा छन्, नाति नाना हुनु, कसरी हुर्काउने, कसरी के गर्ने हो, समस्या पर्यो छ बाबु। त्यसलाई धन्यवाद छ बाबु, तमुनलाई धन्यवाद छ हो। यति तम्रो दर्शन पाए हामीले, दर्शन पाए हामीले, तपाईँको दर्शन पाए हो। यति पैसालाई हामीले बहुत धेरै बहुत भयो हो। यो खुसी भयो हामी। छोरी मेरो छोरी भेटिए जस्तो भयो बाबु, छोरी हो। ए बाबु के भन्न चाहनुहुन्छ, अब नान ठाउँ ठेगाना मर्न मुक्ति दिए जो कति हो। सरकारले कति नान हामीलाई ठाउँ दिए भए हुन्थ्यो हो। कसरी गेदा हुर्काउने, कसरी हामीले बस्ने, बुढीकालमा बाँझो घर खोजेर ठाउँ पारेको, कसरी बस्ने। लेट्रिन छैन, बाथरुम छैन, पानी छैन, समस्या पर्यो छ, के गर्ने बाबु। अब यसो काट्यो छ त मान्नु पर्यो। मर्ने ठाउँमा आफ्ना भित्रमा सुति गरे, मर्ने ठाउँमा ठाउँ खोज्नु पर्यो। जङ्गलमा ठाउँ पारेको, जङ्गल उभियो मेरो, अब उभियो बजार पुरा मची झार्यो हो। जङ्गलमा त ठाउँ पारेको, बाँझो घर दिइरहेछ, मेरो मल दिइरहेछ, बस्ने। अब के गर्ने। जसले बोल्छन् यहाँ जसकोमा अगाडि मान्छे छ त्यसको मात्र हुन्छ। हाम्रो त के नाम आउँदैन, के आउँदैन। 10 जनाको परिवार छ, कति रोयौँ, घर भाडामा कोठा पनि मिलेन हामीलाई। अहिले जो लगानी लगाएका थियो नि, हामीले धनगढीबाट टिनमा गएर त्यहाँ 10 जना परिवार खाँदै थियो होटलमा, त्यति नोक्सान भएर पनि यहाँको मान्छेले त जान्नुपर्ने हो नि, यो बिचराको पनि यति गइरहेछ भनेर। अहिले लास्टमा सायदका मन 1 गते उठ्ने भनेर यो सूचना दिएपछि हामीले भने कि नाइ यो सरकारी जमिन हो, हामीलाई नानीहरू छोराछोरी पाल्नलाई त देऊ भनेर त्यहाँनिर हामी त्यहाँ कुरा गऱ्यौँ। घरबाट मेरो 4-5 स्कुलको अब खाना त सायद बल्ल बोकेर रोडी गिट्टी गरेर खान्थे। उनीहरू पढाइ सकेन, अब कहाँबाट उनीहरू उपलब्ध गरिदिए। त्यही भएर हामीले त्यहाँबाट यो उयो गरे। उसबाट यसैसँग अब यो अबुताबुले घर जानु भन्ने, अब पाल पनि पाइरहेको छौँ। एक पालले कहाँ अब हाल्ने, अब केही ठाउँै छैन। कसरी पढाउने, लोग्ने के काम गर्न सक्दैन। के भन्नुभएको छ? समस्या छ नि, मलाई बस्नलाई कोठा पनि छैन, सब के छैन मेरो। हजुर छोराछोरी पढाउनलाई पनि समस्या छ भने गाह्रो। धन्यवाद। घरे त हो दार्चुला, अब 2 छोरा हुने, 2 छोरा गया हुन्, मर्या हुन्। अब आफ्ना केही पनि छैन। एक बुहारी छ, पत्थरे भएको छ, 3 नातिनी अनि म छ, कोही छैन। अब नानो तल 4वटा पनि बगायो, उता पनि बगायो दोकान, त्यो पनि मेरो नामै छैन। जग्गा माइटो छन्, जग्गामा हुँदारीले छ, उहीको गन्ती हुन्छ, ऊ लिन्छ, हामीलाई कोही दिन्छ। हाम्रो केही छैन, को दिन्छ हामीलाई? थाहा भाइ दाइले सोध्नुभयो नानी, हामीलाई त कोही सोध्दैन, हामीलाई कोही पुग्दैन। आउने बजारको मान्छे पनि त्यो क्या हो, यही ठाउँबाट झापरी यही ठाउँबाट पाइने हो पनि भन्दैनन्। त्यस्तो छ समस्या।
को सोच्ने हो तपाईँले उति टाढाबाट सोच्नु हो यो यत्र धक्का लागेको छ बिमार लागेको छ हमें कोही पुछ्ता नआयो उनीहरूले दुई नाना छोरा छन् आफ्नो आफ्नो मान्छेलाई हेर्छन् जताततै गर्छन् अब आजपट्टि यति आएको राहतलाई पनि यसै ढङ्गले पाए त ठिक लाग्दै थियो पहिलाको आएको राहतमा दुःखै लागेको छ राज्यको दिएको राहतमा दुःख लागेको छ हामीलाई केही मिलेको छैन हजुर साना साना बच्चा छ हुने भन्न न हजुर हामीलाई केही मिलेको छैन हजुर आमा सधैँ बनाउन चाहन्छन् भत्काउन कदापि सक्दिनन् घरलाई घर बनाउने एउटी महिला एउटी आमा अनि आफ्नो आँखा अगाडि बगेको घर उजाडिएको भत्किएको घर यही पीडा हो आमाको दार्चुलाका बाढी पीडित आमाको कार्यक्रम आमामा छौं यहाँका आमाहरूसँग केही कुराकानी गर्ने मात्र हाम्रो प्रयास हो हुन त एउटा व्यक्तिलाई जब परेको हुन्छ दुःख तब सयौं नेपालीका मनहरू कमजोर भएका हिसाबले नै यसरी सहयोगार्थ हातहरू पनि जुटिरहेका छन् देश विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूले आफ्नो छाक कटाएर भए पनि यो सहयोगलाई निरन्तरता दिइरहनु भएको छ यसर्थ पनि भनिन्छ नेपालीहरूको मन साँच्चै नै दयालु छ हामी दार्चुलामा छौं दार्चुलामा महाकाली नदीले जुन हिसाबले आफ्नो रौद्र रूप प्रस्तुत गरेको थियो र विस्थापित बन्न पुगेका थिए यसबाट धेरै घर परिवारहरू विस्थापित भए र ती विस्थापित भएका महिलाहरूसँग ती विस्थापित परिवारका आमाहरूसँग बहिनीहरूसँग हामी केही कुराकानी गर्ने प्रयासमा छौं कार्यक्रम आमामा नारीका आवाजलाई केही हदसम्म मात्र भए पनि हामी समेट्ने प्रयासमा छौं केही राहतका साथमा हामी यहाँ आइपुगेका हिसाबले पनि हामी कुराकानीको क्रमलाई जोडिरहेका छौं पढा लेखा त छन् सर्भिसहरू केही छैन बच्चाहरू रोटी रुचर केही छैन म भाडाबाट झिकेर म खान्थेँ भाडा मेरो घर पनि त्यसरी गइहाल्यो ए श्रीमान बितिहाल्नु भयो अहिले 4 वर्षमा हजुर त्यसै गर्दै थिएँ र अनि भाडा झिकेर खान्थेँ घाटको त्यो पक्की घर थियो मेरो 3 तले घर थियो 3 तले घर थियो त्यो पनि बोकेर गइहाल्यो तपाईँ कति उमेर भयो मलाई 18 वर्ष 18 वर्ष बिहे भइसक्यो कति वर्ष भयो बिहेको 4 वर्ष भयो केटाकेटी छन् एउटा छोरा छ कति उमेर भन्नुभयो 18 हैन कति सानो उमेरमा बिहे गर्नु भएको सानो उमेरमा 15 सालमा अहिले शिक्षा राम्रो छ ना हम रिग्नेतालमा बसन्थे रिग्नेताल बगा 2-2:30 बजे रात आए बगाला जाले न बस सकले ठाउँमा न हम सुकुम्बासी न हाम्रो घर न हाम्रो जमिन केही न थिएन हामीले अहिले कहाँ बाटा घण्टा बसेका छौं मेरो पनि अब हामी 3 भाइ छौं अनि 3 भाइले 3 रात पाउने कि एउटै रात पाउने 3 भाइले मेरो अब अघि भन्नु भने कति 36 वटा कोठाको घर गयो हैन कति 3 घर हो मेरो त्यस्तो गयो अब हामीले लेख्ने बेला अनि यस्तो छ हाम्रो 3 भाइ छन् त्यो नाम एउटाको नाममा छ हैन फेरि मान्छेले लेख्ने मान्छेले के भन्यो भने एउटालाई मात्र पाइन्छ अर्कोलाई पाइन्न भन्यो है त्यो अर्को 2टा भाइले खाने कि नखाने दार्चुला जिल्लाका दलित जनजाति गैर दलित महिला पुरुष छौँ होइन हामी सम्मान भएका मान्छेहरूलाई हजुरले यस्तो समय पनि हामीसँग हाम्रो चाहिँ हृदयदेखिको पीडा हजुरले बुझिदिनु भयो हजुरलाई हाम्रो हृदयदेखि नै हजुरलाई धन्यवाद छ हामी 2 बजे 2:30 बजेतिर गाड आयो गाड आउने बेला नाना बच्चा भयो धो भाग्नु भयो ओराउने पराउने दिएदाउ धो सम्हालियो झुल्लो टाइट आयो कचेर विधिबाट पुलिस आयो धो खाना मिसाइया मिलाइ अब 3000 घर पो बनाउने कि टन्टु पो किन्ने कि बालबच्चालाई पो खुवाउने कि 3000ले हाम्रो केही उपचार हुने छैन अब नान दियो भन्नु गर्यो सिटी साहबले यो 3000 हो तोग लगाइसक्यो यही हाम्रो कि पूर्ति हुने हो पुरै सम्मान गयो केही सम्मान पनि गाडी पाएन पहिला जाने हैन भन्यो मेरो घर 4 नम्बरमा थियो केही पनि गाड्नु पाएन इउल पनि धकेलो पनि तपाईँ सुनचाती भएर लगाऊ भन्यो सुनचात के नि बोलो बोकेर रोडी बोकेर घर बनाइयो पिठ फोडेर बनाइएको घर हो केही पनि रहेन यिनीले आफ्नो नाम पक्षपात गर्यो र कस्तो गर्यो पक्षपात गरेर यिनले सम्मान पनि निकाल्यो मेरो सम्मान पनि 2 सिलिन्डर खिच्यो बेतनमा घर सबै गइहाल्यो गल्फमा केशव बहादुर भन्नु मेरो छोराको नाम हो मेरो नाम पनि थियो लेखिएको आएन यहाँ पहिला जे भयो होला
अरू एक छोरा काठमाडौँ गएको छ आजभोलि त्यो के गरिसक्छन् कोही महाराजले केही गर्छ कि भनेर गएको छ सानो छोरा जेठो छोरा यहीँ छ कोही जागिरीवाला पनि छैन मेरो छोरा सबै पीडितै छ म छैन नि धेरैजना छन् यस्तो पीडितहरू सबै पीडितै त म त यो धन्यवाद दिन्छु कि यो हामीलाई राहत पठाउने र आफ्नो नास्ता काटेर पठाउने र होइन आफ्नो खाना छोडेर तिनीहरूलाई धन्यवाद दिन चाहन्छु त्यत्तिकै आँखा अगाडि त्यो सबै देख्दाखेरि अहिले सपना जस्तै भइरहेछ कि एउटा पीडा हुन्छ सायद यो पीडा कसैले पनि मेटाउन सक्दैन चाहे जुनसुकै राहत दिने मान्छेहरू पनि आउन् तर आन्तरिक जुन व्यथा छ वेदना छ सायद त्यो कसैले पनि मेटाउन सक्दैनन् होला समय लाग्छ बिस्तारै सबै ठिक हुन्छ भोलिको दिनमा कुनै पनि किसिमका प्राकृतिक प्रकोपहरू कहाँ कति बेला कसलाई पर्छ असम्भव छ पूर्व जानकारी पाउन जे जति क्षति हुन्छ त्यसको पीडा त जसलाई पर्छ उसलाई थाहा हुन्छ कि कति दुखेको छ भन्ने तर जसलाई जहाँ परे पनि प्रकोप पछाडिका उद्धार राहत पुनर्स्थापना बलियो व्यवस्थित अनि चुस्त दुरुस्त हुन सक्नु पर्दछ राज्यको उपस्थिति तब मात्र महसुस हुनेछ जनतालाई दार्चुला देखेर आएपछि प्रकोप पछाडिको अवस्था र पीडा झन बढी दुखिरहेछ दार्चुलालाई अझै पनि पीडित नै भइरहेका छन् बाबुहरू टुटेका छन् आमाहरू आत्तिएका छन् कसैको बरङ्ग बुला बोले लाटका हाइरुमाल बाटका लज्यूले कसैको वितरण गर्यो आमाले समुझाइको बरङ्ग बुला बोले लाटका हाइरुमाल बाटका आमाले समुझाइको बरङ्ग बुला बोले लाटका हाइरुमाल बाटका दार्चुलाले छिट्टै पहिलेकै स्वरूप पाओस् दार्चुलावासीको मुहारमा छिट्टै हाँसो फर्कियोस् अनि भोलिका दिनमा कुनै पनि प्रकारको प्रकोपमा दार्चुला यसरी नबगोस् नडुबोस् यस्तै नै हुन् आमाहरूका कथाव्यथाहरू जहाँ बसे पनि सम्पन्नताका बीचमा हुर्किएउनी अथवा सम्पन्नताका बीचमा हुर्किएकी एउटी आमा उसले देखेको सपना उसले सन्तान बनाउनका लागि गरेका पीडा व्यथाहरू पनि उस्तै नै हुन् अनि यति धेरै दूरमा यति धेरै टाढा एउटा कसैको बाबुबाट जन्मिएकी छोरी उसले देखेको सपनाहरू उसले आमा बनिसके पश्चात आफ्ना सन्तानका लागि गरेका पीडाहरू पनि उही उस्तै नै हुन् सन्तानका लागि देख्ने आमाको सपना उस्तै नै हो हामीले आज यति धेरै टाढा आएर यहाँका आमाहरूसँग यो दुःखका बीचमा यो वेदनाका बीचमा कुराकानी गर्दा पनि आफूले पाएको दुःखलाई लुकाउँदै सन्तानका लागि सन्तानको भविष्य के हुन्छ भन्ने बढी नै चिन्ता थियो जसरी महाकाली नदीमा आएको बाढी सँगै आफ्ना सपनाहरू बिलाए आफ्ना सपनाहरू बगेर गए तर पनि सन्तानको भविष्य राम्रो होस् भन्ने आमाको चाहना आज पनि यथावत नै छ हामीले केही आमाहरूसँग मात्र कुराकानी गर्ने प्रयास गर्यौं र यहाँसम्मको यात्रा तय गराउनको लागि सहयोग गर्नुहुने र त्यो सँगै सबभन्दा ठूलो भनेको एउटा नेपालीलाई परेको दुःखमा मलहम केही मात्र पनि लगाउन सकिन्छ कि भन्ने हिसाबले विदेशमा रहेका नेपालीहरूबाट आर्जन गरेको रकम केही मात्रामा पठाउनु भएको थियो 3,80,000 हामीले यहाँ वितरण पनि गर्यौं विस्थापित बनेका परिवारजनका विशेष गरी आमा दिदी बहिनी महिला वर्गको प्रतिनिधित्व गराउने हिसाबले हामीले वितरण गर्यौं र यहाँसम्मको यात्रा तय गराउनका लागि र यो राहत वितरणका लागि सहयोग पुर्याउने मातृभूमिका लागि युवा अभियान नेपाल नामक संस्थालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं उहाँहरूको यो सहयोग यो प्रयास एकदम नै प्रशंसनीय छ र यसरी पीडामा बसेका नेपालीहरूलाई अन्यले पनि सहयोग गर्नुपर्छ हाम्रो अपेक्षा भनेको यति मात्र हो र यहाँसम्मको यात्रा तय गराउने संस्था
यहाँलाई फेरि पनि धन्यवाद। मातृभूमिका लागि युवा अभियान नेपाल र यो सबै कार्यक्रमको व्यवस्थापन गर्नुहुने सुदूरपश्चिमका ब्युरो प्रमुख टिभी जर्नलिस्ट कर्ण बोहराज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सहयोग अवश्य पनि प्रशंसनीय रहेको छ र पत्रकार टेकराज भट्टलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगै राहत वितरण लगायतका अन्य व्यवस्थापनमा सहयोग पुर्याउने हुने यहाँका पत्रकार, स्थानीय पत्रकारहरू, यहाँका अन्य सहभागी मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रम आमामा हामीले दार्चुलामा रहेका पीडित आमाहरूका केही कथाव्यथाहरू मात्रै प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। अरू सक्ने त हामीले यहाँका दुःखहरू, यहाँका आवाजहरूलाई केन्द्रसम्म पुर्याउनको लागि पहल गर्ने मात्र नहो। र आजको यो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि आमाका कथाव्यथाहरूलाई हामीले प्रस्तुत गर्ने प्रयास मात्र गरेका थियौँ। फेरि पनि एकपटक सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको कार्यक्रम आमाबाट बिदा चाहन्छौँ। नमस्कार।